अबको बाटो यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। प्रतिनिधि सभाको पुनर्स्थापना भइसकेपछि छिटोभन्दा छिटो राजनीतिले एउटा ठोस निकास लिन्छ भन्ने अपेक्षा थियो, तर झन्डै 2 महिना भइसक्यो। यतिखेर प्रतिनिधि सभा आफै एक खालको बन्धक बनिरहेको छ। जनताको प्रतिनिधित्व गर्ने त्यो थलोमा जनताको कुरा हुनुपर्ने हो, तर सामान्य सरकार परिवर्तनका कुरामा पनि राजनीतिक दलहरू बीच सत्ता समीकरणको गणित मिल्न नसकेको कारणले गर्दा जनप्रतिनिधि स्थल अहिले बन्धक बनिरहेको छ। आखिर यो के भइरहेको छ? आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता मनिष सुमन र नेपाली कांग्रेस बीपीका महामन्त्री सुशील मान शेरचन। स्वागत छ कार्यक्रममा दुवैजनालाई। हजुर, धन्यवाद। मनिषजी, अब तपाईँ जनता समाज पार्टीको नेता, यतिखेर अब सत्ता सरकार परिवर्तनका कुराहरू चलिरहेका छन् होइन? अब तपाईँको दलको हातमा सरकार परिवर्तनको साँचो छ भनिन्छ। अब किन यसलाई एउटा बन्धकको परिस्थितिमा राखिराख्या तपाईँहरू सबै मिलेर भन्नुहोस् त? जनताको काम गर्ने भने फटाफट काम गरौँ, यही सरकारलाई निरन्तरता दिने भने दिए भइहाल्यो। नयाँ सरकार बनाउन आवश्यक छ, त्यो राजनीतिले माग गरे, देशले माग गरे भने त्यो ढङ्गबाट अगाडि बढ्दा भयो। के गरे यो तपाईँहरूले? साँचो छ भनेर हामीले पनि सुनेका छौँ, तर मलाई लाग्छ उत्तरदायित्वको जिम्मेवारीमा प्रतिनिधि सभाको सबभन्दा सानो दल, मान्यता प्राप्त मध्येका सबभन्दा सानो दल, हामीभन्दा सानो दल नेपाल मजदुर किसान पार्टी वा राष्ट्र प्रजातन्त्र पार्टी होला, तर निर्वाचन आयोगको मान्यता दिने एउटा चलन अनुसार सबभन्दा सानो दल र प्रतिनिधि सभाको चौथो क्रम सङ्ख्याको दल हामी हौँ। तसर्थ मलाई लाग्दैन सत्ता बनाउन हामीले कुनै भूमिका निर्वाह गर्नुपर्छ। केपी ओलीजीको सरकार नराम्रो छ, गलत छ, यसलाई अहिले विस्थापित गर्नुपर्छ भनेर हिजो होस्टेमा हैसे मिलाएर प्रदर्शनी मार्गमा ठुल्ठुला सभा गर्नेहरू उनकै दौतरी प्रचण्डजीले अहिलेसम्म समर्थन फिर्ता लिनु भएको छैन। प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्ने र एउटा तपाईँलाई देशकै सबभन्दा ठुलो जिम्मेवार पार्टी भनेको नेपाली कांग्रेसले अहिलेसम्म अविश्वासको प्रस्ताव दर्ता गरेको छैन। होइन, अविश्वासको प्रस्ताव मात्र लान मिलेन नि त। संवैधानिक प्रावधान भनेको अब विकल्प दिनु पर्यो प्रधानमन्त्रीको। अब यसमा सत्ता समीकरणको गणितमा तपाईँहरूको साथ नभइकन अहिले कुनै पनि पक्षले विकल्प दिन सकिरहेको छैन। अनि अस्ति चैत्र 20 गते उहाँहरूले गर्नुभएको निर्णय देख्नु भएन? उहाँहरूले निर्णय नै गर्नुभएको छ। अब हामी नेतृत्व लिन्छौँ, अर्थात् विकल्प हामी हौँ, नेपाली कांग्रेस हो र प्रधानमन्त्री केपी ओलीलाई विस्थापित गर्छौँ भनेर उहाँले केन्द्रीय कार्य समितिबाट निर्णय गर्नुभएको छ। त्यो निर्णय लिएर फेरि कानमा तेल हालेर सुत्नु भएको छ। निर्णय किन गर्नुभयो? तर तपाईँहरूका अनेक खालका माग सम्बोधन गर्नको लागि अथवा तपाईँहरू विभिन्न खालका माग राख्नु भएको छ र सत्ता समीकरणको एउटा बार्गेनिङ भनौँ न, बार्गेनिङ चिप्स बनाइरहनु भएको छ नि त होइन? सुशीलजी, हाम्रा मागहरू सधैँ उठिराख्ने कुरा हुन्। अहिले हामीसँग साँचो छ तपाईँकै भाषामा भनेर मेरो माग बढी सुनिन्छ होला, हिजो कम सुनिन्थ्यो, कहिले बढी चर्चा हुन्छ, कहिले कम चर्चा हुन्छ। तर तपाईँ भनिदिनुहोस्, मैले उठाउँदै आएका माग, जनता समाजवादी पार्टीले उठाउँदै आएका माग म 1, 2, 3, 4 भन्छु। एउटा भनेको झुट्टा मुद्दा, मधेस आन्दोलनताका माथि लगाइएका सबै झुट्टा मुद्दा खारेज गर र सबै राजबन्दीलाई रिहा गर। त्यस्तै अर्को भनेको राज्य व्यवस्था समितिमा जुन नागरिकता सम्बन्धी विधेयक चर्चारत छ त्यसलाई अगाडि बढाऊ। त्यस्तै भनेको टिकापुर घटनामा के भन्छ कथित अपराधी बनाएर जसरी रेशम चौधरी लगायतलाई जुन मुद्दा हालिएको छ तिनीहरूलाई बिना शर्त रिहा गर। त्यस्तै भनेको संविधानलाई संशोधन गर र त्यस्तै भनेको लाल आयोग जुन त छन् तपाईँलाई मधेस र थरवट आन्दोलनलाई छानबिन गर्नको लागि एउटा आयोग बनेको थियो, त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर। यो मध्ये कुन यस्तो मुद्दा छ, कुन यस्तो माग छ जुन हामीले यो विगत 2 महिना मात्रमा उठाएका हौँ? हामीले अहिले कुनै अर्गेलाई थापेका छैनौँ। यो हामीले उठाएका सबै मागहरू साबिक देखिएका हुन्। यी मागहरू कतिको आवश्यक छन्? अथवा तपाईँले भन्नुभयो टिकापुर घटना लगायतका कुराहरूमा फेरि पनि आउँछु। भनेपछि नेपाली कांग्रेस बीपीका महामन्त्री सुशील मान शेरचन हुनुहुन्छ। ल, हुन त तपाईँको दल प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दैन होइन, तैपनि के जस्तो लाग्छ तपाईँहरूलाई? जसरी अहिले प्रतिनिधि सभा जनताको थलो अहिले बन्धक बनिरहेको छ, सरकार परिवर्तनका चर्चाहरू, सत्ता समीकरणका गणितमा विभिन्न खालका कुराहरू, देशी विदेशी शक्तिको चलखेलहरूका कुराहरू होइन, बीपी कांग्रेसले चाहिँ कसरी हेरिरहेको छ? होइन, हामीले वर्तमान राजनीतिलाई कसरी हेरेका छौँ भने पाण्डेजी, तपाईँको अहिले भर्खर मनिषजीको पनि कुरा हामीले सुन्यौँ। अब के भयो भने पौष 5 गतेको सम्माननीय प्रधानमन्त्रीजीले जुन जसरी संसद भङ्ग गर्नुभयो, झन्डै 2/3 सरकारले भङ्ग गरेपछि त्यसपछि चाहिँ मनिषजीको पार्टी जसलाई हामीले जसपा भन्छौँ, आजको एउटा की पार्टी हो, त्यो पार्टी चाहिँ सडकमा गयो। तपाईँको हेर्नुहोस्, संसद पुनर्स्थापनाको पक्षमा उहाँहरू जानुभयो। यद्यपि नेपाली कांग्रेस जो प्रमुख प्रतिपक्ष हो ऊ चाहिँ 50-50 भयो।
सभापतिजी सडकमा जान नचाहने तर सभापतिजी बाहेकका अन्य नेताहरू सडकमा जान चाहने। नेकपाको जसरी फुट्यो प्रचण्ड र माधवजीको समूह, उहाँहरू सडकमा भयो। तपाईँको हेर्नुहोस्, तराईमा जसपाले आन्दोलन गरेकै हो। तपाईँको के को विरोधमा भनेपछि संसद पुनर्स्थापनाको पक्षमा गरेको हो। तर वर्तमान अवस्थामा जब संसद पुनर्स्थापित भइसक्यो, उहाँहरूको मुद्दा जित्यो। जितेपछि हामीले बिपी काङ्ग्रेसले के ठहर गरेका छ भने तपाईँको जसपाले 2072 को संविधान निर्माण हुँदाखेरि संविधान जलाएको पार्टी हो जसपा। हेर्नुहोस्, उहाँहरूको आफ्नै माग छ। अघि भन्नुभयो नागरिकताको कुरा छ, विभिन्न संविधान संशोधनका माग लगायत होइन, टिकापुर घटनामा जसलाई आरोप लगाएर अहिले जेलमा हुनुहुन्छ उहाँलाई छुटाउने सम्मको माग छ। ठिक छ, यी मागहरू सम्बोधन गरिदिनुपर्छ। जसले जो सरकारमा बसे पनि अब यहाँ मणिजीको कुरा गर्दा चाहिँ ओलीजीहरूले माग सम्बोधन गर्नुभयो भने उतै जाने होला। अर्को छ सुशीलजी, जसपा जुन पार्टी मनिषजीको छ त्यो पार्टीका नेता महन्तजी ठाकुरजी हुनुहुन्छ, जसलाई हामीले आदरणीय दाजु भन्थ्यौँ। पहिला हामी सँगै काङ्ग्रेसमा थियौँ होइन, आज पनि हाम्रो आदरणीय हो। उहाँको नेतृत्वमा अब उहाँले के निर्णय गर्नुपर्छ भने पहिला संविधान जलाएको हो कि होइन, उहाँले के को लागि जलाउनु भयो उहाँले है। उहाँले सम्माननीय प्रधानमन्त्रीजीको कदम चाहिँ को खिलाफमा आन्दोलन जानुभएको हो कि होइन है। र आज उहाँहरू के गर्दै हुनुहुन्छ, आधा जसपाका नेता चाहिँ प्रधानमन्त्रीजीलाई बर्खास्त गर्ने पक्षमा छन्, आधा नेता चाहिँ समर्थन गर्ने पक्षमा छ। मूलभूत कुरा भनेको अहिलेको राजनीतिक खेल भनेको जसपाको हातमा हो। तर हामी के चाहन्छौँ भने बिपी काङ्ग्रेस के चाहन्छौँ भने तपाईँको जसपाले निर्णय गर्नु पर्यो। उहाँहरूको संविधानको खिलाफमा थियो र आन्दोलन गएको हो भने एक ढङ्गबाट जानु पर्यो हैन। ल म आउँछु हैन, संविधानलाई समर्थन जुन फागुन 11 गतेको कदम भएको छ तपाईँको हैन, त्यसलाई समर्थन गर्ने हो भने ऊ प्रधानमन्त्रीलाई समर्थन गर्नु पर्यो। राष्ट्रलाई यसो अनिर्णयको बन्दी राख्न पाउँदैन भन्ने हामी काङ्ग्रेसको ठहर हो जसपाको नेताहरू। ल अब मनिषजी, तपाईँले अहिले भनेका ती 5 वटा माग अहिले ओलीजीले सम्बोधन गर्न तयार हुनुभयो भने ओलीजीलाई समर्थन गर्ने, अनि यदि ओलीजी यसमा तयार हुनु भएन भने जो तयार हुन्छ त्यतापट्टि तपाईँहरूले गठबन्धन गर्ने, यही खोजे त हो नि तपाईँहरूको अहिलेको, यही त हो नि होइन दाउ हेरेको। हाम्रो दाउ भनेको सत्तासँग पटक्कै होइन, कसैको साथ कसैको विरोध भन्नु हुने होइन। एउटा एकदम शाश्वत सत्य के छ भने नि, उहाँले भने जस्तै म भन्छु, हुन त बिपी काङ्ग्रेसले जनता समाजवादी पार्टीले के गर्नुपर्छ भनेर धेरै चिन्ता गर्थ्यो। त्यसको लागि बिपी काङ्ग्रेसलाई धन्यवाद छ। तर जनता समाजवादी पार्टी आफ्नो दायित्व राम्ररी बुझ्दछ। पुनर्स्थापित प्रतिनिधि सभाले फेरि प्रधानमन्त्री दिन सकेन भने प्रतिनिधि सभा फेरि विघटन हुन्छ। जुन प्रतिनिधि सभालाई अस्ति एउटा प्रवृत्तिले विघटन गर्न खोजेको थियो, जसका विरुद्ध उहाँले वर्णन गरे जस्तै जनता समाजवादी पार्टीले पनि त्यो प्रतिनिधि सभालाई पुनर्स्थापित गर्न प्रत्येक कार्यकर्ताले एक न एक बुन्द पसिना चुहाएकै हुन्, हामीले पनि मिहिनेत गरेकै हौँ। त्यतिको पश्चात पुनर्स्थापित प्रतिनिधि सभा फेरि प्रधानमन्त्री दिन नसकेर विघटित होस् भनेर त हामी चाहन्नौँ। तत्पश्चात प्रतिनिधि सभाले प्रधानमन्त्रीको उम्मेदवार पहिला खडा गरोस्। वर्तमान प्रतिनिधि यसमा तपाईँहरूको पनि दायित्व छ नि, प्रतिनिधि सभालाई बन्धक बनिरहेको अहिलेको परिस्थितिमा तपाईँहरूको दायित्व खै त अहिले हो। तपाईँहरूको सङ्ख्याको हिसाबले तपाईँले भने जस्तो चौथो दल भए पनि अहिले महत्त्व बढिरहेको परिस्थितिमा यो दोहोरो कुरो नगरौँ न, स्पष्ट कुरा गरौँ न। सुन्नुहोस् न, प्रतिनिधि सभामा केपी ओलीजी एकछिनको लागि सबैको भाषामा तपाईँहरूकै भाषामा केपी ओलीजी साँच्चै नराम्रो हुन्, उहाँलाई विस्थापित गर्नु पर्यो भने हामीले त्यो भनिरहेका छौँ। तपाईँको होइन, बिपी काङ्ग्रेसकै कुरा गरौँ, राष्ट्रलाई बन्धक बनाउने काम माओवादी केन्द्रकै कुरा गरौँ अथवा नेपाली काङ्ग्रेसकै कुरा गरौँ, जुन जनता समाजवादी पार्टीले त्यसरी निर्णय गरिसकेको छैन। तर त्यो दुईटा पार्टीले गरेको निर्णयहरू पहिलो दायित्व त अझै पनि केन्द्र सरकारलाई, सङ्घीय सरकारलाई, केपी ओली सरकारलाई प्रतिनिधि सभाको ऐन नियम अनुसार र राष्ट्रपति कार्यालयलाई प्राप्त सूचना अनुसार माओवादी केन्द्रको पूर्ण समर्थन छ। माओवादी केन्द्रले खोइ त समर्थन नेपाली काङ्ग्रेसले होइन, एउटा नागरिक, एउटा यो क्युरियोसिटी भइहाल्यो। त्यस्तै तपाईँलाई मैले भने नेपाली काङ्ग्रेस जो प्रमुख प्रतिपक्षी छ उसले समर्थन फिर्ता लिने निर्णय चैत्र 20 गते गर्यो। हामी आज संवाद गरिरहँदा पनि फिर्ता लिइरहेको छैन यत्रो दिनसम्म।
भनेपछि उसले के हेरेर बसेको छ? होइन, विकल्पमा तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरू के गर्ने भन्ने अनिर्णयको बन्दी हुनुहुन्छ। जनता समाजवादी पार्टीको कुरो छ, जनता समाजवादी पार्टीसँग प्रतिनिधि सभा सञ्चालन नियमावली अनुसार 25% सांसद छैन। त्यो 275 को 25% सांसद फकाउन लागिरहेछ नि त माओवादी केन्द्र तसर्थ हामी आफ्नो अगुवाईमा अविश्वासको प्रस्ताव दर्ता गराउन सक्दैनौँ, तसर्थ पनि गराएका छैनौँ। सक्दैनौँ भने ओलीजीहरूलाई समर्थन गरेर जानुस् न, हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनिरहेका छैनौँ। गर्नुपर्ने के हो, किन स्पष्टता भएन जसपाको भन्ने मात्रै कुरा हो। समर्थनै चाहिएको छैन, किन समर्थन गरिराख्ने? प्रतिनिधि सभाको झन्डै 2/3 बहुमत अहिले ओली सरकारसँग छ। मैले रेकर्डको कुरो गरेको, प्रचण्डजीको प्रदर्शनी मार्गको भाषण सुनेर होइन, उहाँ फिर्ता लिए भनेर सडकमा त भन्नुभएको छ। तर टेक्निकली अझै पनि झन्डै 2/3, 10वटा सिट मात्र कम छ है 2/3 मध्ये। 2/3 को सरकारको नेता अहिले केपी ओलीजी हुनुहुन्छ। हामीले केही गर्नु, हाम्रो समर्थन कसैलाई चाहिएकै छैन। भोलि केही परिहाल्यो भने हामीलाई समर्थन दिनु होला भनेर आजकल केपी ओलीजी हाम्रा मागहरू खुरुखुरु सुनिरहनु भएको छ। हिजो भेटैदिन अन्कनाउनु हुन्थ्यो, आज दैनन्दिन भेट भइरहेको छ। हिजो हाम्रो मुद्दा सुन्नै चाहनुहुन्न थियो, आज हाम्रो मुद्दाहरू धेरै सुन्न थाल्नु भएको छ। स्पष्ट भने हुन्छ नि त, जसले पनि हाम्रो माग जसले पुरा गरिदिन्छ हामी त्यसलाई साथ समर्थन दिन्छौँ। एक्ज्याक्ट दोहोऱ्याइदिउँ, तपाईँको भाषा दोहोऱ्याइदिउँ, त्यही हो कुरा। तपाईँले बोलेकै कुरा म फेरि दोहोऱ्याउँछु। जसले हाम्रो मागलाई साथ समर्थन दिन्छ र पुरा गर्छ हामी त्यसैका साथ रहन्छौँ। एक्ज्याक्ट यही कुरो हो। ल अब मनिषजीले जे भन्नुभयो नि, रेशम चौधरी लगायतका व्यक्तिहरू जो अहिले टिकापुर घटनामा दोषी भएर अहिले होइन अदालत मार्फत उहाँहरू जेलमा हुनुहुन्छ, छुटाउनु पर्यो लगायतका 5वटा मुद्दाहरू, उहाँ 5वटा मागहरू यो सम्बोधन गर्न लायक छन् कि छैनन् आफैमा बहसको विषय हो। किनभने यसले राष्ट्रको राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पार्दछ होइन। कुनै राजनीतिक दलको प्रभाव बढ्दाखेरि उसका मागहरू पुरा हुने र ती यदि जायज हुन् भने उसको प्रभाव छैन भने चाहिँ पुरा नहुने हो भने त त्यो लोकतन्त्रै भएन नि होइन। यसो भयो सुशीलजी, के भयो भने विगत 51 सालपछि चाहिँ नि नेपालको राजनीति कस्तो भयो भन्नुहुन्छ भने अल्पमतले बहुमतलाई रुल गर्ने किसिमको राजनीति बढी भयो क्या चलखेल तपाईँको। अब उत्तर दक्षिणको चलखेल बढी भयो तपाईँको। पहिला उत्तरको थिएन, अहिले धेरै उत्तरको पनि हुन थाल्यो। वाम सरकार बनेपछि हेर्नुहोस्, अहिले जसपाको महत्त्व बढ्दा त उत्तरको के अथवा दक्षिणको के छ? जसपाको उसमा दक्षिणको हात हुँदैन भन्ने कुरा आउँदैन। सँगसँगै काङ्ग्रेसकोमा पनि दक्षिणको धेरै नै प्रभाव छ। हेर्नुहोस्, त्यो हामीले राजनीति गरेर चाहिँ हामीले बुझिरहेको छौँ। भन्न नमिल्ने होला, तर मैले भन्छु, म जोडाउँदैन कोहीसँग पनि है। तर वर्तमान राजनीति अलिकति प्रश्न बुझौँ न, दक्षिण कलाई उत्तर कलाई यो त दिशा मात्र हो। दक्षिण भनेको भारतको प्रभाव छ जनता समाजवादी पार्टीलाई, र उत्तरको पनि प्रभाव पर्यो। यो भन्नुको अर्थ के हो भने नेपालको इतिहास हेर्दाखेरि राणाकालीनदेखि यो दक्षिणको प्रभाव चाहिँ नेपालमा रहेछ क्या तपाईँको हरेक राजनीतिमा। त्यतिखेर चाहिँ त्यति बाहिर नहुने, अहिले चाहिँ यो गणतान्त्रिक 72 को संविधानहरू सरस बाहिर आउँदो रहेछ क्या तपाईँको। त्यस कारण के छ भने जे जस्तो भए तापनि हामीले के गर्नुपर्ने, जस्तो मनिषजीको कुरा मैले मान्छु, हामीलाई थाहा छ उहाँहरूको पार्टीको रेशम चौधरीजी लगायत 210 जना चाहिँ कैदीहरूको रिहाईको माग छ। संविधान नागरिकताको विषय छ। नागरिकताका विषय यी सैद्धान्तिक पक्ष हो। रेशमजीको विषयमा हेर्दाखेरि जसरी चाहिँ तपाईँको चाहिँ मधेस तराई र थरूहरूले आन्दोलन गरे नि एउटा समयमा, त्यो समयमा ठुलो आन्दोलन भयो त्यहाँ तपाईँको। रेशम चौधरीजीको नेतृत्वमा भए हो या कसको, तर मधेसी जसपा त्यतिखेरको के थियो यो राजेन्द्रजीको पार्टी, उहाँले मऱ्यो भने 50 लाख दिन्छु भनेर चाहिँ उहाँले आन्दोलन सुरु गर्नुभयो। मलाई राम्रै थाहा छ त्यो कुरा, उहाँको वक्तव्य आएको तपाईँको। यद्यपि एसएसपी लगायत तपाईँको दुधे बालक लगायत 8 जना प्रहरीहरू मरिया छ। उहाँहरूले रेशम चौधरी लगायतका 200 राजबन्दीको अहिले जुन बन्दी राखेको छ त्यो विषयमा कुरा उठाउनु भएको छ। त प्रहरीको एसएसपीदेखि लिएर चाहिँ त्यो दुधे बालकदेखि लिएर चाहिँ 8 जना प्रहरी मारेको चाहिँ उहाँले उठाउनु भएको छ नि, त्यो पनि त यदि न्यायोचित ढङ्गले चाहिँ उहाँले उठाउनुपर्छ भन्ने बिपी काङ्ग्रेसको चाहिँ हाम्रो मनिषजीलाई एउटा भनाइ हो है। तर रेशमजीलाई चाहिँ के भयो भने अदालतले चाहिँ आजीवन कैदको गराएको छ, फैसला गराएको छ। त्यही त अब उहाँको अब आजीवन फैसला गरेपछि तपाईँको त्यसमा टेक्निकल कुराहरू धेरै होला उहाँलाई बन्दी रहे गर्नलाई सरकारलाई। मैले यही कुरा जोड्न खोजेँ क्या, कुनै पनि नागरिक कुनै पनि जनता त्यो जुनसुकै स्तरमा बाँचेको होस् राज्य संयन्त्रको कोप बाजनमा पर्नु हुँदैन।
रेशमजी एउटा व्यक्ति, एउटा कुनै दलको नेता अथवा एउटा अभियानकर्ता जो भए पनि न उहाँको शक्ति भएको कारणले कुनै अपराध गर्न न छुट छ, न अपराध नगरेको व्यक्तिलाई कसैले पूर्वाग्रह साध्न पाउँछ। राज्य संयन्त्रले झन् पाउँदैन, त्यो राज्यले दिनुपर्छ, राज्यका संयन्त्रहरूले निसाब दिनैपर्छ। यो आधारलाई टेक्ने हो भने रेशमजीको बारेमा के छ त, उहाँले के गर्नु भएको भन्ने कुरा त स्पष्ट गरौँ न, जब बहसको विषय बनाऊ, छलफलको विषय बनाऊ, एउटा व्यक्तिलाई अन्याय पनि नपरोस् हैन। र अपराध गरेको रहेछन् भने शक्तिको आडमा हो। अहिले चाहिँ जसपाको नेता भएको कारणले रेशमजीले गरेको अपराध माफी हुने, अरू कोही व्यक्ति चाहिँ पर्ने भने त हुँदैन होला। त्यो तपाईँहरू पनि स्वीकार गर्नुहुन्छ। यो कोणबाट सबैले खुला छलफल गरौँ। मनिजी, तपाईँ जसरी रेशम चौधरीलाई छुट्नुपर्छ भनिरहनु भएको छ, यसले बाहिर कस्तो खालको सन्देश गइरहेको छ अलिकता महसुस गर्नु भएको छ यहाँहरूले? राम्ररी महसुस गरेका छौँ। तपाईँको कुरोसँग एकदम सहमत छु। त्यो टिकापुर घटनामा मृत भएका जति पनि प्रहरी साथीहरू थिए अथवा ती बालक थिए, सबैप्रति हाम्रो समवेदना छ, उहाँहरूलाई श्रद्धाञ्जली पनि छ। उहाँहरूको त्यो घटनाप्रति, त्यो घटनाको हामी निन्दा गर्छौँ। तर कस्तो छ भने निर्दोषलाई नफसाइयोस्, राजनीतिक आग्रह र पूर्वाग्रहकै हिसाबले उहाँलाई नफसाइयोस्। निर्दोष र दोषी भन्ने अदालती प्रक्रिया हो, त्यही भन्दैछु। तसर्थ अब यसको साह्रै विवेचना अदालतमा पुनरावेदन चलिरहेकोले गरौँ कि नगरौँ, यसलाई बहसको विषय बनाऊ कि नबनाऊ, फेरि अदालतका निर्णयहरू आकर्षित होलान् नहोलान्, तसर्थ त्यो सोच्नै पर्छ। तर मैले पढेको मिसिल, हामीले सोचेको तर्क के छ भनेपछि रेशम चौधरी निर्दोष हुन्। तपाईँले मिसिल पढ्नुभयो भने एकजना 14 वर्षीय नाबालक जसको अभिभावक पनि उसँग छैन, उसको बयानको आधारमा रेशम चौधरीको नाम पछिबाट जाहेरीमा नहुँदा पनि पछिबाट अनुसन्धानको क्रममा राखेर फेरि जनताले 2/3 धेरै म्यान अफ द इलेक्सनै हुनुभयो। त्यो चुनावमा सबभन्दा बढी फरक मतान्तरले निर्वाचित हुने व्यक्ति एक दिन कानुनको सम्मान गर्दै अदालतको सूचना पाएपछि अदालतमा हाजिर हुनुभयो। उहाँलाई जबरजस्ती हालै जेलमा हालै गरिरहेको छ। तपाईँलाई सबै अदालतहरूले होइन, हामी के भनिरहेका छैनौँ भने नि रेशम चौधरीजी छुट्नै पर्छ अथवा छुट्नै हुन्न भन्ने कुराको निर्णय गर्ने त अदालती प्रक्रिया होला। हामीले पनि अदालतलाई बरु यदि अदालत कोहीबाट प्रभावित छ, अदालतले पूर्वाग्रह सानिरहेको छ भने त्यो नसान्ने किसिमको बनाउन होइन। एउटा व्यक्तिकै लागि एउटा दल यसरी लागिरहँदा आफ्नो दलमा भयो भने चाहिँ त्यो सही, अर्को दलले नि भोलि रेशम चौधरी तपाईँले व्यक्ति भन्नुहुन्छ, फेरि आफै भन्दाखेरि उहाँ अभियानकर्ता एउटा टाइकन भइहाल्नु भयो, एउटा आइकनै हुनुभयो। रेशम चौधरी भनेपछि मैले रेशम चौधरी मात्र भनेको छैन। त्यो सबै सत्य तथ्य छानबिन गरौँ। छानबिन गर्न नसक्ने प्रहरी दोषी हुन्। अझै थप खुलाउनुहुन्छ भने तत्क्षण 2टा प्रहरी संस्थाबीच झगडा चलिरहेको थियो, त्यो अनुसन्धानका कुरै भएनन्, त्यो अनुसन्धानै गरिएन। लाल आयोगको प्रतिवेदनले जे पत्ता लागेको छ त्यो थरवट आन्दोलन, त्यो टिकापुर घटनाको बारेमा, त्यसलाई सार्वजनिक गरौँ। तिनीहरूलाई पनि आधार मान्न सकिन्छ। लाल आयोगको प्रतिवेदन लुकाइएको छ किनकि त्यसले अदालतलाई दिशानिर्देश गर्न सक्छ र अदालतलाई झुक्क्याएर तत्क्षणका प्रहरी प्रशासनले झुट्टा मुद्दा दर्ता गरेर, मैले भने नि 14 वर्षीय एकजना नाबालकको बयानको आधारमा, र जाहेरीमा कसैले रेशमको नाम थिएन, तर जाहेरीबाट बाहिर गएर तपाईँलाई बयानको क्रममा एउटा नाम राखेर जबरजस्ती मुद्दा फसाइएको छ। यस्ता सबै छिनोफान हो, अदालतले गर्ला। त्यही भएर मैले यहाँ धेरै बहस गरेको, अदालतले पनि त एउटा यथार्थ एउटा तथ्यलाई हेरे होला नि त। हामीलाई आएको सूचना चाहिँ रेशम चौधरीजीकै नेतृत्वमा जसरी त्यहाँ पहाडीहरूलाई लखेट्नुपर्छ भन्ने खालको नारा, जसरी हत्यामै उन्मुख हुने तपाईसँग प्राप्त सूचना गलत पनि होला। सबभन्दा ठुलो कुरो त के छ भने नि फोन कलको ट्रेसले रेशम चौधरी सो दिन घटनास्थल भन्दा अति टाढा दाङ बर्दियातिर उनको मोबाइल देखिएको छ। उहाँ घटनास्थलमै हुनुहुन्न, हैन योजनाकारको रूपमा आएको छ नि। के को योजनाकार होइन, उहाँलाई हत्यारा नै बनाएर पठाइएको छ। त्यहाँ हत्यारा नै हो, उहाँले हत्या गरेको भनेर प्रहरीले आफ्नो सहर जमिनहरूमा जबरजस्ती बयान गराएर झुट्टा गरेर तपाईँलाई गरिएको छ। यो तपाईहरुको कुरो रह्यो के? हैन, मैले मिसिलको तर्क गरेको। मैले मिसिलको यदि मिसिलमा त्यही छ भने त अदालतले मिसिल मैले भनेको सबै कुराहरु मिसिलको कुरो, अदालतलाई स्वच्छ ढंगबाट न्याय सम्पादन गर्न दिउ न। अदालतलाई सम्पादन गर्न दिउ, तर सम्पादन गर्ने आधार कसले खरा गरिदिन्छ? राज्यले मुद्दा दर्ता गर्छ। मैले मिसिलकै कुरा गर्नु, मैले भनेको मिसिललाई गलत गरेको। वादी सरकार, यो मुद्दाको वादी सरकार हो, सरकारवादी मुद्दा हो र प्रतिवादी रेशम चौधरी लगायत हुन्। वादीले गलत कागजात दिएर अदालतमा पेश गरे भने अदालतले के निर्णय गर्ला? एक राज्य तपाईकै, देश तपाईकै, प्रहरी तपाईकै, प्रशासन तपाईकै, एसपी तपाईकै, त्यो बयान दिने ती प्रहरी जवानहरू तपाईकै, घटनास्थल तपाईकै, सबै थारूहरूलाई त्यो घटना हुने बित्तिकै त्यहाँबाट धपाइएको छ, झन बर्बरता गरिएको छ ती थारू परिवारहरूसँग, सबै पुरुष जति भाग्न लगाइएको छ। त्यसपछि उहाँहरूले एउटा मुद्दा तयार गर्नुभएको छ, त्यो मुद्दा झुट्टा हो, हामी त्यही भन्दैछौँ। यो त तपाईले भनेको कुरो हो।
भएको यो कुराले गर्दा मैले मात्र भनेको होइन। निर्दोष रहेछन् यसो भने भयो। पनि के हुने भन्ने कुराले अलिकति अप्ठ्यारो परिस्थिति सुन्नुहोस् न सिर्जना सुशीलजी, गरिरहेको न छ। मैले भनेको कुरो पत्याउनुहोस् न तपाईँले भनेको कुरो पत्याउनुहोस्। राज्यले नै खडा गरिदिएको लाल आयोगको प्रतिवेदनलाई सार्वजनिक गरिदिनुहोस् न। उनले भनेको कुरो त तपाईँ पत्याउनुहुन्छ होला नि। यसो भयो। त्यो लुकाएर अनि त्यो मुद्दालाई छुट्टो लिएको प्रभावित गर्दै हुनुहुन्छ। यसो भयो मनिषजीको पार्टीले के थियो भने जिल्ला अदालतले रेशमजीलाई चाहिँ र 210 जनालाई जुन आजीवन कैद सजाय तोक्या छ त्यो हो भने अब उहाँहरू जानुपर्ने भनेको पुनरावेदन हो। पुनरावेदनबाट सर्वोच्चमा जानुपर्ने हो है। अब उहाँको फैसला त एउटा अभियोग लागेको छ नि, उहाँलाई अपराधीको अभियोग लागेको छ मान्य रेशम त्यो चौधरीलाई। तथ्यगत त्यसको हिसाबले फैसला त्यसलाई गर्नु त- त्यसलाई झुट साबित गरेर पो हो, अनि रेशम मनिषजीले चौधरीले भन्नुभएको सफाई पाउन त भने लागेको सफाई पाउने भन्ने सम्मानित सर्वोच्च अदालतबाटै हो है। तर उहाँहरू कहाँ जाने हुनुहुन्छ आजको अङ्कगणित खेलमा सम्मानित प्रधानमन्त्रीसँग बार्गेनिङ गर्दै हुनुहुन्छ। त्यो जुन चाहिँ कानुनी रूपमा त्यो चाहिँ गलत हो। मलाई के आश्चर्य लाग्यो भने महन्तजी जस्तो आदरणीय नेता जो अध्यक्ष हुनुहुन्छ त्यो पार्टीको उहाँले पनि यो माग प्रधानमन्त्रीसँग राख्दाखेरि म अचम्मित भएको। काङ्ग्रेसको इतिहासमा उहाँ धेरै ठुलो राजनीति भोगेर अभ्यास गरेर आउनुभएको र एउटा काङ्ग्रेसमा भावी प्रधानमन्त्रीको रूपमा हेरा महन्त ठाकुरजी हो। आज उहाँकै कुरो हामी उहाँकै कुरो साथी लिएर उहाँलाई अपडेट नहुन सक्ला। होइन मैले तपाईँलाई अपडेट मात्र गरिदिएको। तपाईँले उठाएको पौष 5 गतेको मुद्दा तपाईँहरू अझ अदालतले मान्नुभयो नि त। आन्दोलनबाट चाहिँ जुन पुनर्स्थापित भयो संसद त्यो त मान्नुभयो नि। तर फेरि त्यही 11 दिनपछि फागुन 15 गते फेरि अर्को त्यस्तै जुन नेकपा एमालेलाई दुईवटा पार्टीको नाम भयो भने निर्णय गर्यो त्यही अदालतले। जुन प्रतिगामी म त भन्छु प्रतिगामी निर्णय भन्छु त्यो फैसलाले फागुन 11 तपाईँको जुन कुरा चाहिँ नि पार्टी फुटालिने अदालतको काम हो र आमाको गर्भमा हालिदिने 3 वर्षपछि है। त्यस कारण त्यो त प्रतिगामी निर्णय हो, एउटा इन्ट्रेस्टमा भयो त्यो निर्णय। तर आजको विषय भनेको चाहिँ उहाँले के गर्नुभयो भने सरकार चाहिँ टिकाउने र नयाँ बनाउने खेलमा चाहिँ जानुभयो उहाँहरू। त्यस कारण चाहिँ उहाँलाई सबभन्दा सजिलो बाटो चाहिँ रेशमजी अथवा अरू उहाँहरूको साथीहरू जो निर्दोष छन् छुटाउनुहोस् निर्दोषहरू। त्यही भन्न खोजेँ क्या मनिषी अहिले तपाईँ के भन्दै हुनुहुन्थ्यो होइन मनिषी होइन भन्नु न तपाईँको दलमा आबद्ध कोही नेता कोही कार्यकर्ता चाहिँ निर्दोष छन् र उनलाई दोषी ठहर गर्यो भने चाहिँ न्याय पाउने छ। अब हामी जस्तो सामान्य होइन सुशीलजी हामी जस्तो सामान्य अरू कोही जनतालाई चाहिँ दोषी ठहर गर्यो भने त्यही प्रक्रियाले गर्यो भने चाहिँ चुप लाएर बस्नुपर्ने छ। नेताको छत्रछायामा रहेका तपाईँका प्रस्तुतिहरू पनि माइन्डसेटले के भइरहेको छ भने रेशम दोषी हो रेशम दोषी मैले त यो त्यस्तो होइन भने त्यस्तो तपाईँको माइन्डसेट त्यस्तो होइन भने हामी तर्क गरिरहेको। मैले उहाँको ज्ञानलाई ज्ञानवर्धक रूपले बनाउनको लागि के भनेको साँच्चै रेशमजी अथवा रेशमजी सँगैका प्रतिवादीहरू अहिले पुनरावेदन गरिरहेको छ। जिल्ला अदालतले गरेको फैसलालाई उच्चमा पुनरावेदन उच्चको फैसलालाई अहिले सर्वोच्चमा पुनरावेदन भइरहेको छ। हामीले सरकारसँग राखेको माग रेशमलाई माफी दिदेऊ भनेको होइन, रेशमलाई त्यतिकै जेलबाट छोडिदेऊ भनेका होइन। के भनेको त अहिले वादी र प्रतिवादी बीच मुद्दा चल्छ। वादी नेपाल सरकार हो, तसर्थ नेपाल सरकारलाई हामीले के भनेका छौँ भने तिमी सत्य तथ्य छानबिन गर, बरु अदालतलाई सहयोग पुग्ने गरी लाल आयोगको प्रतिवेदन सार्वजनिक गर। त्यसले त साँचो बोल्या होला नि, रेशम दोषी हो त्यो घटनाको बारेमा त्यत्रो अध्ययन अन्वेषण गरेको छ, उसलाई अदालतलाई सहयोग हुने गरी हामीले भयोहरूको प्रमाण कसरी बनाउने? रेशमलाई भगाइएको थियो, रेशम मात्र होइन सबै थारू पुरुषहरू त्यतिखेर धपाइएर मुद्दा एका पक्षले तयार गरिएको छ। अहिले हामीले सरकारलाई भनेको मात्र तपाईँ वादी हो, अदालतमा के भन्छ पेशीहरू नसारिदिनुहोस्, अदालती प्रक्रियामा सहयोग गर्नुहोस् भनेर मात्र प्रधानमन्त्रीसँग अपेक्षा राखेका हौँ र सत्य तथ्य छानबिन गरिदिनुहोस्। रेशम दोषी हो भने उहाँ दण्डित हुनुपर्दछ। म जनता समाजवादी पार्टीको एउटा कार्यकर्ता यसरी सार्वजनिक भन्दैछु। तर निर्दोष हो भने छुट्नु पर्छ। हामीले पनि त्यही भन्यौं। राजनीतिक आस्थाकै आधारमा एकजना थारूको छोरो भएकै आधारमा एकजना चर्चित नेता भएकै आधारमा निजलाई जाहेरीमा हुँदैन भएको व्यक्तिलाई जबरजस्ती पछिबाट 14 वर्ष एकजना बालकलाई बयान गर्न लगाएर यसरी जेलमा सराउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। हाम्रो पनि यसको मतलब जनता समाजवादी पार्टी हामीले यति मात्रै भने के हो भने एउटा व्यक्तिलाई फौजदारी अभियोग लागिसकेपछि राजनीतिक दबावको आधारमा होइन सत्य तथ्य पेश गर्दा भने त यदि रेशमजी निर्दोष हुन्छ सत्य तथ्य पेश जसले पनि गरेको अदालतलाई सहयोग गरेको प्रहरीलाई सहयोग गरेको अभियोग लाग्दैमा उनी अभियुक्त हुन्, फैसला अन्तिम भएपछि मात्र उनी अपराधी हुन्। मलाई के लाग्छ भने तसर्थ अभियुक्तलाई अपराधी भनेर अहिले नै त्यसरी व्यवहार गर्नुहुन्न।
उहाँले भन्नुभएको कुरामा सरकारसँग त्यो छोडिदिउँ भने हामी पुनरावेदन गरिरहेछौँ। तर उहाँहरूको पार्टीले के भने चाहिँ रेशम चौधरीको मुद्दा फिर्ता लिऊ भनिरहेको छ क्या अहिले। पार्टीभित्र पनि विवाद छ, एउटा पक्ष रेशम चौधरीलाई नछाडे पनि हुन्छ भन्ने खालको प्रवृत्ति देखा अब परिरहेको यस्ता छ। कुरा गरेर कहाँ विवाद देख्नु त्यसकारण तपाईँ? चाहिँ हुन्छ, होइन, रेशम चौधरी म- रिहा म- हुनुपर्छ, संविधान संशोधन हुनुपर्दछ, राजबन्दी रिहा हुनुपर्दछ, झुट्टा मुद्दा मानिस फिर्ता हुनुपर्दछ, नागरिकताको विधेयक अगाडि बढ्नुपर्दछ भन्ने जस्ता हाम्रा मागहरूमा मेरो पार्टीभित्र कहाँ तपाईँलाई विवाद देख्नु? देखाउँछु है त, केही समयपछि कहाँ कहाँ विवाद छ म देखाउँछु। अबको बाटो यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। अबको बाटो यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ जनता समाजवादी पार्टीका नेता मनिष सुमन र नेपाली कङ्ग्रेस बीपीका महामन्त्री सुशील मान शेरचनसँग। ल अब शेरचनजी यही रह्यो होइन कुरा। अब जनताका मुद्दाहरूलाई स्थापित गर्ने अथवा जनताका दुःखलाई समाधान गर्नलाई एउटा निर्णायक काम गर्नुपर्ने थलो अब अहिले यस्तै कुराहरूमा अल्झिरहेको छ, यसरी बन्धक बनिरहेको छ, यसलाई राजनीति भनिदिन परेको छ होइन। यो चाहिँ के हो भने नेपाली काङ्ग्रेस अनि नेकपा अहिलेको एमाले भनौँ, दुईवटा एमाले र जसपा नै यसमा चाहिँ मुख्य दोषीहरू देखिन्छ। जनतालाई यसरी असहज परिस्थितिमा राख्ने, एउटा निकास नदिने, ठिक छ सम्माननीय प्रधानमन्त्रीलाई साथ दिने भने दिँदा हुन्छ जसपाले, जसपाको नेतृत्वमा बनाउँदा पनि हुन्छ सरकार। अथवा त्यो त मनिषजीले भनिसक्नु भयो त, उहाँहरूका ती 5वटा मागहरू जसले सम्बोधन गर्छ उसलाई हामी समर्थन गर्छौँ। त्यो होइन, मैले अघि नै भने नि मनिषजीलाई मैले निवेदन गरेँ कि लाल आएको कुरा हो भने 76 साल असोज 23 गते सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर प्रधान न्यायाधीश यो सपना प्रधानज्यू अहिले त सांसद हुनुहुन्छ क्यारे उहाँ होइन, पहिला उहाँहरूले चाहिँ नि एउटा निर्णय गरेको छ, सरकारलाई आदेश गरेको छ कि लाल आयोग सार्वजनिक गर 3 महिनाभित्र भनेर भनेको छ। त्यो 76 सालको असोज 23 गते भएको निर्णयमा जसपा किन लाग्दैन भने के है, आज त 77 साल हो नि त, चैत महिना भयो नि त, यत्रो महिना जसपा किन सुत्यो? उहाँकै पक्षमा निर्णय गरेको छ है सम्मानित सर्वोच्च अदालत। फेरि मैले उहाँको ज्ञानवर्धकका कुरो गरेँ। सुन्नु मनिषजी, लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भनेर अदालतको निर्णयलाई मात्र सम्मान गरेको होइन कि अन्य ठाउँमा पनि र अहिले पनि मान्छेले के भन्दैछ भने सरकारमा यिनीहरूले प्रधानमन्त्रीलाई यसो गर्न उसो गर्न, राष्ट्र राजनीतिमा आफ्नो भूमिका यसो गर्न लाल आयोगको प्रतिवेदन सार्वजनिकवाला अर्गेलियै थापेको। सुन्नु न, तपाईँहरू हिजो हामीले कहाँ गरेका छैनौँ? ओलीजीसँग तपाईँहरू सरकारमै हुनुहुन्थ्यो नि हिजो, जनता समाजवादी पार्टी सरकारमा थिएन। उपेन्द्रजीहरू सरकारमा रहिरहँदाखेरि उपेन्द्र यादवजी तत्क्षण पार्टी एकीकृत भएको थिएन, उहाँ समाजवादी पार्टीको तर्फबाट उहाँ सरकारमा सामेल हुनुहुन्थ्यो, जनता समाजवादी पार्टी सरकारमा सामेल थिएन। हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भनेर कुनै अदालतको निर्णय मात्रको आधारमा होइन, सार्वजनिक रूपमा पनि सम्मानित प्रतिनिधि सभालाई अवरुद्ध गरेर पनि प्रधानमन्त्रीलाई सम्बोधन गर्न अब म सार्वजनिक गर्दैछु भनेर त्यतिसम्म बाध्य पार्न हामीले सबै भूमिका निर्वाह गरेका हौँ। आज गरेको कुरो होइन। अर्को कुरो उहाँले भन्नुभयो जसपा दोषी छ, कहाँ दोषी छ? कसलाई समर्थन चाहियो ल भन्नुहोस् न, कसलाई समर्थन चाहियो? होइन, निकास दिनको लागि राजनीतिक पछि बनाउला। तपाईँको सल्लाहलाई धन्यवाद। त्यो पछि बनाउला, हामी आफ्नै नेतृत्वमा त्यसको लागि पनि तयार छौँ। एकजना मधेसिया गण्डकी प्रदेशमा आजै मात्र पहिला संघीय संसदको कुरो गण्डकी प्रदेशमा तपाईँको दल जसपा नेपाली कांग्रेस माओवादी केन्द्रले कहाँ विश्वासको मत लिँदै हुनुहुन्छ? केपी ओलीलाई कसले समर्थन फिर्ता लिएको छ? अनि गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव तपाईँहरू रातारात ल्याइरहनु भएको छ होइन, नेपाली कङ्ग्रेससँग मिलेर, माओवादी केन्द्रसँग मिलेर, जसपाले होइन। अनि सङ्घीय संसदमा चाहिँ मैले अघि पनि भने केपी ओली चाहिँ के सरकारको निरन्तरता छ भने उहाँलाई मजाले काम गर्न दिउँ, होइन परिवर्तनको आवश्यकता हो भने परिवर्तन गरेर छिटोभन्दा छिटो देशलाई निकास दिउँ मात्र यदि भनेको हो क्या यो गर्नको लागि। अनि जसपाको भूमिका खै? एक त तपाईँलाई निवेदन गरौँ, गण्डकी प्रदेशमा समर्थन फिर्ता लिएको कुरो जनता समाजवादी पार्टीलाई थाहा छैन, ज्ञात छैन। जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा म सदस्य छु। केन्द्रीय कार्यकारिणी समितिमा गण्डकी प्रदेशमा समर्थन गर्ने कि फिर्ता लिने कुरो कतै कुनै छलफलै भएको छैन। तपाईँको दल चाहिँ एउटा उसमा चल्दैन, एउटा पद्धतिमा अहिलेसम्म भएको छैन। अब त्यहाँका सांसद साथीहरूले समर्थन फिर्ता लिनु भएको छ, उहाँहरूले अब मतदान सम्बन्धमा हामीले केही निर्णय गरौँला, पक्षमा गर्नुहोस् या विपक्षमा गर्नुहोस्। अहिले त हस्ताक्षर मैले पनि सञ्चार माध्यममा देखेँ, तर जनता समाजवादी पार्टीलाई
पार्टीलाई थाहा छैन, कुनै व्यक्ति विशेष नेता विशेषसँग सल्लाह गर्नु भएको छ त्यहाँको संसदीय दलले भने प्रदेश सांसदहरू पार्टीकै मान्छे होइनन् र पार्टीको मान्छे हुन्, पार्टीको कार्यकर्ता हुन्, पार्टीको नीति सिद्धान्त, पार्टीको स्वच्छन्द स्वेच्छाचारी ढङ्गले कता लाग्न मन लाग्यो त्यतिर लाग्ने हो। अहिले पार्टीलाई क्या थाहा छैन, कसरी लाग्नुभयो, कता लाग्नुभयो, कसको निर्देशनमा मलाई थाहा छैन होला, मलाई थाहा छैन, पार्टीलाई पनि थाहा छैन, केन्द्रीय कार्यकारिणी समितिलाई थाहा छैन। कस्तो पार्टी हो मनिष सुमनजीको? अब यही कुरो तपाईँलाई जनमोर्चाको पनि एकजना सांसदले भनेको मैले सुनेको थिएँ। चित्रबहादुरजीले एक्लै समर्थन फिर्ताको घोषणा गर्नुभयो, तर उनको केन्द्रीय समितिको निर्णय नै भएको छैन। खैर उहाँको कुरो मैले बोलिनँ। जनता समाजवादी पार्टीलाई गण्डकी प्रदेशसँग समर्थन यसो गरौँ न त, सरकारको साँचो बोकेर बसेको जनता समाजवादी पार्टीले कहिलेसम्म के निर्णय गर्ला? तपाईँ मेरो कुरो पत्याउनुहुन्न कि कसलाई समर्थन चाहिएको छ मेरो? कहाँ विश्वासको मत दिनु पर्दछ? संसदमा सुन्नुहोस् न, विधि अनुसार संसदमा अविश्वासको प्रस्ताव दर्ता नहुन्जेलसम्म, विधि अनुसार यो सरकार अल्पमतमा नपरुन्जेलसम्म, वा विधि अनुसार यो सरकारलाई विश्वासको मत आवश्यकता नपरुन्जेलसम्म जसपाले के निर्णय गरोस्, के नाचोस्, गाओस्, के अधोगतिमा निर्णय गरोस्, राजनीतिलाई परिपक्व हुन दिनुहोस्, संसदमा प्रस्ताव दर्ता हुन दिनुहोस्, संसदमा यो प्रकारको म्याच्युरिटी आउन दिनुहोस्। जनता समाजवादी पार्टी विदिन 24 आवर निर्णय गर्छ। निर्णय लिने अवस्थामा नगरौँ होला। बच्चा अहिले जन्मेकै छैन, न्वारण गरिदेऊ, नाम राखिदेऊ, अहिले बिहा फिक्सै भएको छैन, जन्तीको लागि कोर्टमा आइरन लगाइदेऊ। अहिलेको राजनीतिमा जसपाको जुन महत्त्व र जनता समाजवादी पार्टी उचित समयमा निर्णय गर्ने हो। अहिले जन्तीको अब हैन, हामी के भनिरहेका छैनौँ भने ओलीजीको समर्थन फिर्तामा तपाईँहरूले साथ दिनुहोस् अथवा समर्थन गर्नुहोस् भनिरहेका छैनौँ। राष्ट्रलाई निकास दिने बेलामा तपाईँहरूको पार्टीको जुन महत्त्व यतिखेर बढिरहेको छ र जुन अकर्मण्यता तपाईँहरूले देखाइरहनु भएको छ, इतिहासले समीक्षा गर्छ। हामी के नेपाली कांग्रेस मान्छे नेपाली कांग्रेसले बोल्ने केही गर्ने केही अब हेर्नुहोस् त, यस्तै छ हैन राजनीतिक नेपाली कांग्रेसले मैले नेपाली कांग्रेसकै नेताको शब्द पैँचोलेर भने उहाँहरू चैत्र 20 गते निर्णय गर्नुभएको छ, अब म प्रधानमन्त्री बन्छु, अब ओलीलाई विस्थापित गर्छु। खोइ नि त, राष्ट्र जनताको पक्षमा गर्नुपर्ने काम के हो त्यो छिटो भन्दा छिटो गर्नुस्, अकर्मण्यता नदेखाउनुस्। हामीले भनिरहेका छौँ। हामीले हेर्दाखेरि कस्तो देखियो भने त्यस पार्टीको सभापतिजी चाहिँ नि अविश्वास प्रस्तावमा जाने चाहिँ छाडकाट देखिएन। उहाँलाई चाहिँ के भयो भने पार्टीभित्र दबाब आएर उहाँले पार्टीको निर्णय गर्यो है। त्यसकारण चाहिँ उहाँ आफ्नो टेक्निकल कुराहरू होला, सभापतिजीले अहिले बाहिर भन्नुभएको छैन। अब बाहिर त अब ओली सरकारलाई हटाउने पनि भन्नुभएको छ उहाँले होइन। ओली सरकारलाई फाल्ने कुरा पनि छैन, म सरकारलाई जान्न, प्रधानमन्त्री बन्द सरकारलाई जान्न भन्नुभएको छ। उहाँहरूको चाहिँ दिन प्रतिदिन चेन्ज आइरहेको छ कुराहरू, तर आफ्नै निर्णय इम्प्लिमेन्ट नगर्ने, आफू अकर्मण्यता देखाउने। जसपाले मलाई पहिला परीक्षा पासको ग्यारेन्टी दिएन, अरे एक्जाम दिनुस् न, त्यो भन्दा पनि के छ भने तपाईँको पार्टीको नेता वरिष्ठ अध्यक्ष र राजेन्द्र महतोजी नेताजीहरू चाहिँ के छ भने प्रधानमन्त्री चाहिँ बारम्बार भेटेर चाहिँ जसरी बार्गेनिङ भइरहेको छ त्यो कुराले तपाईँहरूको महत्त्व बढाएको छ के तपाईँको। त्यस कारण तपाईँहरूले एउटा निर्णय दिनु पर्यो कि मनिषजीको पार्टीमै समस्या छ नि त, उहाँले यस्तो अनिर्णय बन्ने हुन्छ कि सम्माननीय प्रधानमन्त्रीलाई के निर्णय चाहियो, तपाईँलाई के निर्णय चाहियो, कहिले चाहियो, निर्णयको कसरी बन्दी भयौँ, अब सरकारमा गएर चाहिँ यी देश र जनतालाई कसरी निर्णयको बन्दी भयौँ। अनि तपाईँले मलाई भन्दै हुनुहुन्थ्यो नि होइन, तपाईँहरूले जुन अहिले माग 5 वटा औँला भाँचेर तपाईँले राखेका माग मध्ये रेशम चौधरीकै कुरा गर्दाखेरि अहिले उपेन्द्रजी अनि राजेन्द्र महतोजी र महन्त ठाकुरजीको बिचमा यो मागको महत्त्व र घनत्व फरक छ। उहाँहरूलाई आफ्ना कुरा गरिरहनु भएको छ। त्यस हिसाबले पनि तपाईँहरू सही ढङ्गबाट यदि यो मागहरू पुरै हुनैपर्छ आवश्यक छ भने प्रश्नै बुझ्नु पनि हुन्न तपाईँले कहिले, किनभने तपाईँको दलको समस्या हो, कहिले बुझ्नुहुन्छ यो? मैले यहाँ प्रस्तुत गरेको 5 वटा डिमान्ड तपाईँका दलका नेताका कुरा गर्ने हो भने कुन नेताको घनत्व र अपनत्व कम र बढी देख्नु भयो? उपेन्द्रजीको कुरा गर्ने हो भने होइन, त्यसै गरी उपेन्द्रजी त उपेन्द्र यादवजी आफै एउटा आन्दोलनलाई नेतृत्व गरेर म व्यक्तिगत कुरा गरिरहेको छैन, तसर्थ मुद्दा फिर्ता, राजबन्दी, रिहाई, रेशम चौधरी, संविधान संशोधन, ठाकुरजीलाई जति त्यो महत्त्व छ घनत्व छ त्यो मागको अर्कोलाई छैन, अर्कोले अर्कै कुरा गरिरहेको छ। तपाईँको दल बिच सबैको ठेक्का नलिनुहोस् न, तपाईँको माप्ने युनिटको जुन मेसिन छ नि त्यो बिग्रेको छ। सबै ठुला नेताको तपाईँ ठेक्का नलिनुहोस् न मनिषजी। आफ्नै पार्टीको नेताको ठेक्कावाला शब्द त छैन, तर जिम्मेवारी लिनुपर्छ। अब हाम्रो उपेन्द्र यादवजीको त जुन मन्त्रीजी र महतोजीको ठ्याक्कै विपरीत छ नि त। उहाँको केमा विपरीत छ क्लियर गर्नु, म गरिदिन्छु नि, तपाईँको जनज्ञानवर्धक गरिदिन्छु। उहाँको अभिव्यक्तिहरू इन्टरभ्यू हामीले सुन्छौँ,
उहाँहरूले के भन्नुहुन्छ ओली सरकारलाई टिकाउने होइन जसरी हुन्छ फाल्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ। अनि कसले भन्यो ओली सरकार धेरै राम्रो टिकाउनुपर्छ अहिले त मैले भने भनेपछि माग पुरा गरे भने ओलीजीलाई समर्थन गर्ने भने माग पुरा गरे भने अनि तपाईँलाई उपेन्द्र यादवले के भन्नुभयो माग पुरा गरे भने पनि मलाई ओली मन पर्दैन भन्नुभएको छ। माग पुरा गरे धन्यवाद हामी सरकार परिवर्तन गर्छौँ त यो त मेरो शब्द होइन। जनता समाजवादी पार्टीको क्लियर सिद्धान्त छ प्रतिनिधि सभाले चाहेको बखत कतिवटा जनता समाजवादी पार्टी महन्तजी जनता समाजवादी पार्टी उपेन्द्रजी जनता समाजवादी पार्टी परिकल्पना नगर्नुहोस् फुटोस् थुप्रै होस् धेरै नेताले नेतृत्व गर्नुहोस् त्यसरी परिकल्पना नगर्नुहोस् प्रश्नमै परिकल्पना देखिन्छ के म तपाईँलाई क्लियर उपेन्द्रजी के भन्नु भएको छ भने प्रश्न अलिक क्लियर बनाउँ अहिले बुझ्नु भएन फेरि पनि बुझ्नु उपेन्द्रजी के भन्नु भएको छ भने यी मागहरू ओलीजीले पुरा गरिदिनु भयो भने धन्यवाद तर सरकार परिवर्तन हुन्छ होइन त्यही भन्नु भएको छ महतोजी पनि यी मागहरू उपेन्द्र के अरे ओलीजीले पुरा गरिदिनु भयो भने धन्यवाद तर सरकार परिवर्तन तर महन्तजीको के भन्नु भएको छ अहिले सरकारमा जानेको लागि तयारी गर्ने हो कि भन्ने कुराहरू छ यो तपाईँको दलको समस्या देख्नुहोस् तपाईँ धेरै कुरा सुन्नुभयो तर महन्तजीले यो सरकारमा जाने तयारी गर्दैछु भनेर कहाँ सुन्नुभयो होइन त्यो देखिन्छ नि त कहाँ देख्नुभयो यहाँ उहाँले माग पुरा गरिदिनु भयो भने यही सरकारलाई समर्थन गर्ने खालले खुट्टा उचाल्नु भएको छ उहाँले सरकारमा समर्थन र सरकारमा जाने पृथक पृथक कुरा हो है सुशीलजी नफसाउनुहोस् आफै फस्दै हुनुहुन्छ जनता समाजवादी हुनुहुन्छ तपाईँ फस्दै हुनुहुन्छ हिजो तपाईहरु प्रतिगमन भनेर ओलीजीको विरुद्धमा सडकमा जाने अनि आज माग पुरा हो भनेर फेरि समर्थन गर्ने कुनै सरकारलाई सहयोग र समर्थन गर्नु र सोही सरकारमा गएर प्रतिनिधित्व गर्नु मन्त्री बन्नु हिजो विरोधै गर्ने यो सरकारको अनि आज माग पुरा गर्दियो भने समर्थन गर्छु भन्ने के गरेका थियौ जनता समाजवादी पार्टी सापनाथ र नागनाथ सबैलाई चिन्छ नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र सबैलाई चिन्छ हिजो उहाँहरु प्रधानमन्त्री भइसक्या होइन हिजो उहाँहरु प्रधानमन्त्री हुँदा संविधान संशोधन भयो हिजो उहाँहरु प्रधानमन्त्री हुँदा लाल आयोगको प्रतिवेदन सार्वजनिक भयो हिजो उहाँहरु प्रधानमन्त्री हुँदा तपाईका नेता उपप्रधानमन्त्रीजी हुँदा चाहिँ के भयो आत्मसमीक्षा गर्नुस् न जनता समाजवादी पार्टी निर्माण एकीकृत हुनुभन्दा पहिलेका पूर्व घटक दल थिए उनको क्वेशनको जवाब उनले देलान् म तपाईलाई क्लियर भन्दिउँ जनता समाजवादी पार्टीको अहिलेको कार्यकर्ता अथवा नेतृत्वको के एउटा विश्वास छ भने अब मन्त्री पदसँग पार्टीलाई नसाटौं सत्ता साझेदारीसँग मूल्य मान्यता र सिद्धान्तलाई नसाटौं अब नसाटौं हैन 2072 भन्दा पहिले तपाईलाई पनि थाहा होला मधेसका दलहरू फुट्थे मन्त्री पदकै लागि फुट्थे सरकारमा जानकै लागि विभिन्न थरीका काम गर्थे तर पछि एकीकृत हुँदै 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 आज हामी एकीकृत भएका छौं पानी कसरी पानी छोडेका हौं फेरेका हौं अब एकीकृत भइसकेपछि हामीले सरकारलाई कार्यक्रमको अन्त्यतिर उहाँले पनि अफर गरिसक्नुभयो तपाईले पनि अफर नगरेको मात्र होइन सबै नागरिक समाजले पनि अफर गरे आफै प्रधानमन्त्री बन्नुस् न भन्ने सम्मको अफर आइसक्यो मोदीजीको यो कुरालाई चाहिँ के भने मन्त्रीसँग र सत्तासँग बार्गेनिङ नगर्ने भन्ने जुन मूल्य र मान्यतासँग हाम्रो मूल्य र मान्यतासँग राज्यसँग पुरो गरौँ आज मूल्य र मान्यता रेशम चौधरीको रिहाई मूल्य र मान्यता संविधानको संशोधन मूल्य र मान्यता तपाईलाई नागरिकता समस्याको सर्वकालीन समाधान मूल्य र मान्यता तपाईलाई राजबन्दीको रिहाई मूल्य र मान्यता हाम्रो मधेस आन्दोलन ताका लगाइएका सबै झुट्टा मुद्दाको फिर्ता मूल्य र मान्यता प्रधानमन्त्रीको पद मूल्य र मान्यता अझै बढी लाभदायक कुन चाहिँ मन्त्री पद छ त्यो लिने मूल्य र प्रधानमन्त्री पदवाला प्रस्ताव राखेपछि तपाईको मुखमा घिउ छ यहाँको मूल्य र मान्यता भनेको प्रधानमन्त्रीको पद सुनेको आधारमा भन्दै हुनुहुन्छ मन्त्रीका पद मन्त्रीका पदवाला पुरो कहाँ भयो सत्ता साझेदारीको कुन मिडिया हेर्नुहुन्छ तपाई कुन मिडिया हेर्नुहुन्छ मैले भनेको कुरो सुन्नुस् न तपाई घट्टा र विचारमा सुन्नुस् न सरकारको मुखपत्र मैले भनेको कुरो पत्याउनुस् न दाइ म तपाईको अगाडि भन्दैछु मनीषजी सुशील मानजी जनता समाजवादी पार्टीको एकजना जिम्मेवार कार्यकर्ताले सुन्नुस् हाम्रो पार्टीलाई अनुमान गरेर कसैले सञ्चार माध्यमले बोलेको छ भने नसुन्नु तथ्य सत्य अब यो कुरा चाहिँ सुन्नुस् तथ्य सत्य तपाई बिपी कांग्रेसको कार्यकर्ता हुनुहुन्छ हाम्रो तथ्य सत्य पत्ता लगाएर अब जनताको कुरा चाहिँ सुनौ है त यो जनता यो राजनीतिक दलको यो देश कसैको बपौती होइन कुनै पनि राजनीतिक दल शक्तिमा गएपछि आफ्नो माग पुरा गर्ने अनि जायज माग छ र शक्तिहीन छ त्यो राजनीतिक दल भने माग पुरा नहुने खालको परिस्थिति निर्माण हुनुहुन्न मुलुकमा सही माग छन् भने जस्तोसुकै जेसुकै होस् त्यो शक्तिमा रहोस् नरहोस् यसका उनका मागहरू सम्बोधन गरिनुपर्छ लोकतन्त्र भनेको त्यही नै हो अहिले समाजवादी पार्टीको महत्त्व बढेको छ भने चाहिँ उसका मागहरू पुरा गरिदिने होइन भने चाहिँ पुरा नगरिदिने लोकतन्त्र हुन सक्दैन हामी त्यो भनिरहेका छौँ क्या मैले अब चाहिँ बुझ्नु पनि हैन तपाईको कुरोसँग म सहमत छु कुरो बुझ्नु सभ्य समाजको कुरो बुझ्नु भन्न खोजे यहीँनिर अब भन्नै बाँकी छ तपाईले फेरि फेरि भनेर बुझाउन खोज्नु भयो तपाईले पहिले भनेको कुरो र अहिले भनेको कुरो यो फेरि हेर्नुलाई युट्युबमा फरक होला सभ्य समाजको सरकार छैन यही दोष छ हामीमाथि हामी जब माओवादीले धेरै मान्छे हत्या गरे कानको कञ्चटको तलबाट बन्दुक पर्काए अनि मात्र राज्य सत्तालाई थाहा भइएको रहेछ संविधान सभा त्यस्तै गजेन्द्र नारायण सिंह जब
तपाईँलाई अनसन गर्थे, गजेन्द्र नारायण सिंह जब धरना बस्थे, गजेन्द्र नारायण सिंह जब जुलुस निकाल्थे र भन्थे संविधान सभाबाट संविधान सङ्घीय व्यवस्था खोइ कसैले सुन्दैन थियो। त त्यही कुरो प्रचण्डजीले कञ्चटको तलबाट बन्दुक पर्काउँदा खुरुखुरु सुनिएको टिकापुर र टिकापुर र गौरपाला कुरो तब तपाईँ फेरि प्रसङ्ग परिवर्तन गर्दै हुनुहुन्छ। मैले प्रसङ्ग जोड्दै भने अहिले जनता समाजवादी पार्टीको महत्त्व बढेर होला। काङ्ग्रेसले पनि भन्छ तिम्रो माग म पुरा गरिदिन्छु, एमाले पनि भन्छ म संविधान संशोधन गरिदिन्छु, उनले पनि भन्छ म मुद्दा फिर्ता लिइदिन्छु। हामी कानमा तेल हालेर सुतेका छौँ, गर्दै हुन त। र तपाईँले भने जस्तै हामीले तेल हालेर सुत्न मिल्छ भने राष्ट्रिय आवश्यकतामा आफ्नो हाम्रो मेरो पुरै माग सुन्ने हो भने पुरै देशलाई समतावादी समाज निर्माण तत्काल प्रस्तुत गरिएका 5-6 मागहरू जसले पुरा गरिदिनु पर्यो। गणतन्त्र र 2072 संविधान कसरी आयो भन्ने कुरा त सम्माननीय प्रधानमन्त्रीले अस्ति बोलिसक्यो हेर्नुहोस्। 62-63 आन्दोलनको सन्दर्भमा उहाँले बोलाएर छ बैलगाडा प्रधानमन्त्रीजीको कुरो प्रधानमन्त्रीजीसँग यति मात्र निवेदन छ, जनता समाजवादी पार्टीको बारेमा अनर्गल छापिएका पत्रिकाहरू नपढ्नु होला। मेरो फोन नम्बर लिनुहोस्, मसँग सिधा संवाद गर्नुहोस्। मैले भने मलाई थाहा छैन जनता समाजवादी पार्टीका 3वटा मुखको बारेमा सबै तपाईँलाई पनि थाहा छैन, त्योभन्दा बढी हामीले जानकारी होइन। अन्त्यतिर कार्यक्रमको अन्तिर आइसकेका छौँ, त्यसैले अबको निकास के हुनुपर्छ ल भन्नुहोस् त, तपाईँलाई के लाग्छ? अबको निकास भनेको बिपी कागजको ठहर चाहिँ के हो भने 2047 को संविधान र 72 को संविधानलाई फ्युजन गरेर अग्रगामी उसमा जानुपर्छ। तपाईँको 6 महिनाभित्र नयाँ संविधान जनताको अभिमत दिनु पर्दैन, तपाईँ एउटा राजनीतिक दल गठन गर्दै मानिदिनु पर्ने सबै जनताको राय लिने एउटा कमिटी बनाउने पूर्व न्यायाधीशहरूको 5 जना कमिटी र 5 जना कमिटीले 6 महिनाभित्र चाहिँ दुईटा संविधानलाई फ्युजन गरेर राम्रा पक्ष व्यावहारिक पक्षलाई लिएर चाहिँ राजा सहितको प्रजातान्त्रिक संविधान चाहिँ बन्नुपर्छ। हेर्नुहोस् गणतन्त्र संविधान फेदर भइसक्यो, 47 सालतिर फर्किने अब फर्किने होइन, फर्किने भनेको त फर्किन राम्रो पक्षलाई फर्किन हुँदैन। हाम्रो जुजुबाजेहरूले राम्रो काम गरेको हामीले गर्नु मिल्ने कि नमिल्ने, जुजुबाजे गरेको राम्रो काम फर्किने। इतिहासका राम्रा कुरा ल्याउँ, नयाँ कुरा थपौँ, अगाडि सबै मिलेर बढौँ भन्नुभयो। आदर्शवादी कुरा हो तर व्यवहारिक कार्यान्वयन गर्न सक्छ। बिपी काङ्ग्रेसको आफ्नो विचार होला। उहाँहरूले दुईटा संविधानको फ्युजन खोज्नु भएको छ, तर मैले अर्को संविधानसँग फ्युज गर्नु हुँदैन, यसलाई फ्युजै उर्ला। यही संविधानलाई उहाँले च्यात्नु भयो, संविधान च्यात्ने प्रधानमन्त्री पनि खाने यो संविधानमा तपाईँकै टेलिभिजनमा आएर तपाईँसँगै संवाद गरेर संविधानका खोटाहरू भन्दा तपाईँ पनि पत्याउनु हुन्न थियो। संविधान अन्तर्गत प्रधानमन्त्री पनि खाने, मन्त्री पद पनि खाने होइन, के गर्ने भूमिगत भइदिने सुधार गर्ने कुरो गर्नुभयो सुशील मानले। ठिक छ, विचार होला। बिपी काङ्ग्रेसले अब 47 को संविधानसँग फ्युज गर्ने कुरा भन्दै हुन्छ, संविधानलाई संशोधन सुन्नुहोस् न। राष्ट्रिय राजनीति र जनप्रतिनिधि स्थल संसद अथवा प्रतिनिधि सभालाई तपाईँहरूका राजनीतिक मागहरूका कारणले बन्द नबनाऊ। कृपया ती मागहरू सही छन् भने जुनसुकैले उठाएको भए पनि सम्बोधन गर्ने खालको संयन्त्रको निर्माण गरौँ, त्यो प्रक्रियामा हालिदिउँ। राष्ट्रिय पार्टीहरू जो संसदमा छ उनीहरूले बन्धक बनाउनु भएन भन्नु छिटोभन्दा छिटो निकास पाओस्। यही सरकारले निरन्तरता हो भने पनि सबै मिलेर राष्ट्र जनताको पक्षमा काम गरौँ। नयाँ सरकारको आवश्यकता छ भने त्यो अनुसार छिटोभन्दा छिटो निकास दिउँ। त्यो के गर्ने चाहिँ राजनीतिक दलले निर्णय गरोस्। शुभेच्छा छ। दिने हो कि शेरबहादुरलाई दिने हो कि महन्तजीले गर्ने हो कि अब प्रचण्डले गर्नु पर्यो कि राष्ट्रिय निकास समय दिनुभयो। दुवैजनालाई धेरै धन्यवाद। धन्यवाद। जय बिपी, जय नेपाल। अबको बाटो यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ जनता समाजवादी पार्टीका नेता मनिष सुमन र नेपाली कङ्ग्रेस बीपीका महामन्त्री सुशील मान शेरचनसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त नमस्कार।